नमस्कार दर्शकबिन, म अनिराचार्य दिव्य दर्शन टेलिभिजनबाट हरेक हप्ताको बिहिबार राति 8 बजे प्रसारण हुने कार्यक्रम हाम्रो संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकबिन, हामी यस कार्यक्रम मार्फत धादिङ जिल्लामा रहेको हरेक स्थानीय तहमा टेलिफोन सम्पर्कबाट त्यहाँको विकास निर्माणको गतिविधिहरू के कस्तो भइरहेको छ र के कस्तो विकासको कामहरू हुँदैछन् र कस्ता कस्ता योजनाहरू लागू भइरहेका छन् भन्ने विषयमा छलफल गर्ने गर्दछौँ। आज हामी बेनीघाट लोलाङ गाउँपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष वीरबहादुर श्रेष्ठसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर, तपाईँको ओडाको विकासको गतिविधिहरू के कतिको भइरहेका छन् अहिलेसम्म? सर, अब आधा आधा के अरे बाटो काम भएको छ र जति काम आधा अलिक धेरै जस्तो जति काम भएको छ छोडेर बाँकी खाने खाने पानी झन्डै झन्डै के अरे आधा जस्तो बसेलाई चाहिँ अब दिन छ सर, आधा बसेलाई चाहिँ पानीको गाह्रो झन्डै दिसे झुकेकोलाई पानीको गाह्रो। भनेपछि सडक विस्तारको काम आधा भएको छ भनिदिनुभयो, होइन? आधा सडक भन्नाले कति जति, अब कतिवटा गाउँमा चाहिँ सडक विस्तार गर्न बाँकी रहेको छ त? अब सर, हाम्रो अनि यो सडक विस्तारको लागि गाउँपालिकाबाट नि करोडौँ बजेट छुट्याइरहेको पाइन्छ, के कारणले चाहिँ हो? कि बजेट कम परेको कारणले हो कि के कारणले चाहिँ तपाईँको वडामा सडक विस्तारको काम पुरा हुन सकिरहेको छैन? हाम्रो यो आन्डर वार्डमा अलिक पिछडा छोडेको एरियामा आम्दानी पनि, वडाको आम्दानी पनि त्यति धेरै हुँदैन सर। अब त्यो धेरै जस्तो पिरोहरू छन्, धेरै जस्तो सब्जी डाला कमाउने चिराङ क्षेत्रमा, अब धेरै जस्तो चिराङ बस्ती छ, धेरै बहुमतै चिराङ छ 8 त्यसले हेरमा फेरि बजेट बाँडफाँड गर्दा हेर्नु नि वडाको आम्दानी अनुसारले बाफा गर्छ कालियाबाट। हाम्रो वडामा के अरे आम्दानी थोरै स्रोत छ, आम्दानी स्रोत थोरै छ सर। विद्यालयहरू आम्दानी केही छैन, अब अस्त स्रोत यहाँ खानेहरू स्रोत छैन, त्यसले हेर्नुमा वडामा आम्दानी पनि थोरै हेर्नुमा पुरो थोरै हेरेर आम्दानी पनि त्यो अनुसारले के अरे कतै गएर बाँडेको छ। अनि भौगोलिक नमिलेको ठाउँले हेर्नुमा चारैपछि हिजो पोखरा बिचमा त गाउँ गई जम्मै त्यो ठाउँमा फेरि अब सबै ठाउँ अब बत्ती बाटो फला ठाउँ चाहिँ हावा नदिनी भनेर भन्दाखेरि त्यसले भएको ठाउँमा धेरै ढुङ्गै ढुङ्गाले गएरमा यो घुरपार चलिएर हेरेमा काम थोरै हुन्छ नि सर। अलिकति त्यो आत्मामा हाल्यो भने काम पुग्दैन, अलगले जति हुन्छ बाटो पनि। भनेपछि एक त वडाको आर्थिक अवस्था कमजोर भएको कारण र गाउँपालिकाबाट नि धेरै बजेट नआएको कारण र एक विकट भएको कारणले पनि सडक विस्तारको काम राम्रो छिटो तीव्र गतिमा जान सकिरहेको छैन भन्नुभयो, होइन? हजुर, अनि हजुर हजुर भन्नु। अहिले भनौँ न साधारण स्कुल छ अरे हाम्रो 8 नम्बरमा साधारण स्कुलमा, अरू त सबै के अरे अब अहिले पहिला पुरानो स्कुल भइदिनु पनि छब्बिस नयाँहरू सबै छौँ सडा स्कुलमा बनिसकेको छ। एउटा स्कुल चाहिँ जुम्लङ भन्ने सिकाएको ठाउँमा चाहिँ पहिला बनाएको एउटा के अरे समाजले बनाएको स्कुल थियो, त्यो स्कुल पनि अब अहिले ड्रिङ्किङ भएर जाँदा त्यो एउटा स्कुल अब बाँकी एउटा जुम्लङ भन्ने ठाउँमा एउटा स्कुल चाहिँ अब अभाव छ सर। सर, अब सडक विस्तारको काम आदि वडामा आदि जति भएको छ भनेपछि तपाईँको वडामा खानेपानीको अवस्था चाहिँ के कस्तो रहेको छ त? 400 घरधुरी रहेको वडामा कति घरधुरीले चाहिँ सहज रूपमा खानेपानी खान पाइरहेका छन् त? लगभग
सर अनि यो चेपाङ बस्ती धेरै रहेको ठाउँ एक त तपाईँको वडामा परेको छ होइन यो चेपाङ बस्ती रहेको अवस्थामा यो एक त विकट ठाउँ नै रहेको छ यो क्षेत्रमा शिक्षाको अवस्था चाहिँ के कस्तो रहेको छ त कतिवटा विद्यालय रहेको छ त्यहाँ र विद्यालय अनुसारको शिक्षकको व्यवस्था रहेको छ कि छैन त शिक्षाको लागि चाहिँ अहिलेसम्म टाटा स्कुल तर हाम्रो आठ अक्टोबरमा अरू स्कुलमा चाहिँ अहिलेसम्म राम्रै नै गरी अब शिक्षाहरू पनि अहिले अनुसार पनि छ पनि भन्ने कुरो छ स्कुलमा विद्यालय स्कुल अहिलेसम्म भएको विद्यालय सङ्ख्या अनुसारले शिक्षा पनि अहिले ठिकै छ सर लगभग कति क्लाससम्म चाहिँ पढाइ हुन्छ हजुरको वडामा हाम्रो वडा छ हजुर भन्नु हाम्रो एउटा त्यो एउटा शिक्षक पनि त अब स्कुलको लागि चाहिँ एउटा त्यो चेवाङ क्षेत्रमा चेवाङमा त्यो बसी भाषामा चाहिँ एउटा स्कुल चाहिँ एउटा पखाना नगरी चाहिँ विचार गरेर अब दिनतिर झन्डै झन्डै गरेर झलेर सम्भाव झल्लाहरू भइसकेको छ एउटा स्कुल चाहिँ ढुङ्गाङको चाहिँ अरू स्कुल चाहिँ पहिला बनाएको स्कुलहरूमा कोही थप झर्काएर कोही अब थपेर पनि सबै स्कुल चाहिँ राम्रै चलाएको छ अनि यो अब यो चेपाङ बस्तीमा चाहिँ के हुँदै आइरहेको छ भने सानै उमेरमा विवाह हुने त्यति चेपाङ बालबालिकाहरू स्कुल नगइरहेको अवस्था छ यो यसको चाहिँ कतिको अहिले के कस्तो रहेको छ यो अवस्था अहिले भनौँ अब पढ्यो पढ्यो आठ पढेको छ दस पढेको छ आएर अब विवाह गर्ने पन्ध्र सोह्रको विवाह गर्ने त्यसमा चाहिँ लगभग त स्कुलहरू लागेर हामी वार्डपालिका महापालिका लागेर पनि कम्प्लिट गर्नुपर्छ भनेर नै तिमीलाई चाहिँ हामीले पुगिरहेको छ तर अब मान्दैन उनीहरू अब पढै पढ्यो आठ पर्छ दस पर्छ खाता फेरि अब उनीहरू मन्दिर भयो निहाल्ने त्यसमा अझ हामीले घरमा गाउँमा पढामा रङ नै राखेर अलिक कन्ट्रोल गरौँ भनेर अब लागेको छ लागिरहेछौँ लागिसकिरहेको छ स्कुल वार्डपालिका गाउँपालिका सबै समाजसँग लागिरहेको छ तर फेरि अब अलिकति चेवाङ क्षेत्रमा पढ्नु नआउनुलाई पनि घर घर गएर केरा लिएर गएर पढ्नै पर्छ पढ्दाखेरि तिमीलाई लाग्यो भविष्यतिर सुधार हुन्छ तिमी भविष्य पढेन भने भएर पनि लागेको छ र अहिले अब पहिलेभन्दा अझ धेरै नै कन्ट्रोलमा आएको छ के कारणले चाहिँ उहाँ तपाईँको वडाको जनताहरूसम्म चेतना पुर्याउन नसकिएको होला त के कारण चाहिँ
उनीहरूले नमानिरहेको जस्तो लाग्छ। राखेर पनि बेला बेलामा अलिकति व्यवहारमा कुनै नदीमा व्यवहारी नजाउँ, व्यवहारमा फोन गरौँ, पढाइमा के अरे अब अलिक पढाइ पनि बिगार गरेर खालि केही पढाइमा ध्यान गर्नु भयो नआउने भेला पनि धेरै गएर अलिक घरमा राखेर आमालाई राखेर पेलाएर पनि सिकाउन ल्याउनु गरेर गर्नु सर त्यही चाहिँ ठाउँमा अझै फेरि होइन नत्र हामीले अलिक घरमा राखेर त्यो भेलालाई ल्याउने काम चाहिँ यो कार्यक्रम लागू गरेपछि केही सुधार आएको आएको पाउनु भएको छ? हजुर, यो जुन कार्यक्रम ल्याउनु भयो जनचेतनाको, यो कार्यक्रम लागू गरेपछि केही सुधार आएको छ? यो रह्यो शिक्षाको कुरा। अनि तपाईँको ओडामा यो कृषिको अवस्था चाहिँ कस्तो रहेको छ? के उत्पादनहरू भइरहेका छन् त? च्यागरहरू गाउँमा दुईजना च्यागरहरू मगाएर त्यहाँ प्रयोगहरू गरेर त्यहाँ ल्याउने अथवा अलिकति के अरे पानीको सिँचाइको चाहिँ अवस्था अब यो बाटोको बाटो अब अहिले हेरमा अलिअलि आउने चार टोरी खेतहरू कोही कुलो बाटिया छ कोही कुलो खेत कुलिया छ त्यो बारेमा चाहिँ अलिअलि सिक्छलाई के अरे अब पावर साइड व्यवस्था कुलोहरू व्यवस्था भएदेखि के हुन्थ्यो भने जनता चाहना उनीहरूले दाम पुऱ्याउन नसक्ने आफ्नो पालि जाने अब त्यो सबैको त्यति छ बाटो अब हेर्नु गाडीमा सबै ठाउँमा अब कहीँ गाडी गएको छ कहीँ खेत गएको छ के गएको छ सबैलाई कुरा गर्न सक्ने होइन भन्ने कुरो हामी पालिकामा आफ्नो पालिका पार्ने सुरु छ जनताको पाएको चाहिँ केही कुरोलाई चाहिँ सिँचाइ हालिदिएछ कि पाएर सिँचाइ पाएर हालिदिएछ कि सिक्केर हालिदिएछ कि त्यो हाम्रो काम हुन्थ्यो हामी अब अलिअलि पछि गएर खानलाई पनि कुलोबाट पाएबाट हाम्रो भयो भन्ने अब आशाबाट जान्छ। तपाईँको ओडामा अहिले खासमा तरकारी खेतीहरू कतिको उत्पादन हुन्छ त? हाम्रो ओडा छ हजुर के अरे आम्दानी सुरु छ। हजुर, कृषिको कृषि उत्पादन के कतिको भइरहेको छ त? कृषि के अरे अब भनौँ न हल्का छ सर हल्का अब अर्थात् त्यति ज्यादा लागु छैन सर अब जनताहरू पनि पाएदेखि केही दाम आफूले पनि पोखाएर केही ठुलो अलिक घटाएर दिन्छ त्यसमा जाउँ भन्दाखेरिमा अब जनता पनि जाने पनि कस्तो छ सर अब एक पाएदेखि सरकारले गर्दै हुने सबै कुरो हामीले हान्न पाएको गरेको अलिक गाह्रो मान्छन् सबै कुरो हालिदिनुहुन्छ उनीहरूलाई खुसी आफूले पनि अनुदान केही राखेर गरौँ भन्दा चाहिँ तलमा बिताउने अनुदान अनुदानको स्रोत छैन हामीसँग भनेर हुनु काम गर्नेसँग पनि अलिक जनताबाट पनि सजिलो छ। भनेपछि जनताहरू नि त्यति अग्रसर नभइरहेको अवस्था छ कृषिमा, कृषिमा चाहिँ अगाडि बढ्नको लागि जनताको चाहना चाहिँ अहिले जनता खानु निकै राम्रो राम्रो चाहिने त्यो चाहिँ आफू जुटाएर आफ्नो पनि हाल्नु त्यो पोखाएर केही लियो भन्ने छैन आएर दिनुलाई चाहिँ बन्द गर्ने किनो बन्द नगर्ने जनता पनि त्यही छ। अब हामीले त अहिले कृषिबाट आएर आएर हाल्ने के अरे अब कम्ती सबै के अरे अब किसिमहरू सबैजना आइरहेको ल्याएको दिइरहेको छ ठाउँ ठाउँमा चलिरहेको छ त्यही लागि अलिकति के अरे अन्दान हालेर अन्दान आधा हालेर हाल्छ गर्नु भयो भने भनौँ आधाले चाहिँ भर्खर फोहोरबाट आयो र अहिलेबाट अलिकति त्यतिर पनि अलिक अलिक बढी ध्यान छ। भनेपछि कृषि क्षेत्रमा एकदम पछि परिरहेको छ तपाईँकोबाट होइन त? हजुर सर, हजुर।
हजुर भनेपछि यो एकदम तपाईँको 8 नम्बर वडा जुन विकट क्षेत्रमा रहेको छ, होइन, खानेपानीको नै समस्या रहेको छ, कृषि उत्पादनमा नै धेरै कमी आइरहेको छ भनेपछि यसमा यहाँ त्यहाँ के कतिको बत्तीको सुविधा चाहिँ के कतिको रहेको छ त, विद्युतको सुविधा? बिजुलीको छ हजुर बिजुलीको अहिलेसम्म गएरमा हुनु त अब जिल्लाबाट मैले पटक पटक के अरे पोल टिपेर टिपे सकेर पोल अपेर कार कारपट्टि पाएदेखि कि अहिले फेरि लगभग जुन चाहिँ हुन्थ्यो भनेर पटक पटक के अरे राखेको अब आइहाल्छ दिइहाल्छ भन्छ माडा अब अहिलेसम्म तपाईँ झाडो खाएको छैन सर अब जहाँ टोलीले चाहिँ भनेर मात्रै सुचिनी भयो अहिले तर गाडी गरेर तिमीलाई जाडो जान लाग्यो बिजुलीको बिजुली बत्तीको सुविधा भन्नाले 400 घरधुरीमा कति आदि घरधुरीले नि उपभोग गर्न पाएका छैनन्। हाम्रो अब लगभग बाँकी बिस बाँकी छ अरू चाहिँ पच्चिस सुविधा भइसकेको छ। अनि यो के कारणले चाहिँ विद्युत प्रशासनको ले काम नगरिदिँदाको कारणले कि गाउँपालिकाबाट केही पहल नभएको कारणले चाहिँ उक्त ठाउँमा विद्युत बत्तीको सुविधा नपुगिएको होला? गाउँपालिकाले पनि पटक पटक गरे अब किन अब अहिले 8 र 2 त 8 र 2 हो 1 हो बढी अलिकति नमिले पनि 8 र 1 चाहिँ तुरुन्त गर्नु भएर पटक पटक मिटिङमा के अरे पालिकाले कुरा राखेको छ राख चाहिँ यो अब पाहाड भन्दाखेरि फरक फरक हामीलाई गर्छु भन्छ अब गर्नु सकेको छैन अब फरक फरक फेरि हामीले वडाले पालिकाले के अरे अब देखाएको छ तर काम हुनु सकेको छैन सर अहिले निवेदन दिँदा पनि विद्युत प्राधिकरणबाट कामहरू अघि बढिरहेको छैन भनेपछि त्यहाँ कुनै पनि टेन्डरहरू कुनै पोलहरूको गाड्ने कामहरू पनि सुरु भएको छैन भन्नु चाहिँ अब अहिले 1 नम्बर 8 नम्बरलाई टेन्डर बिजुलीको टेन्डर सरिसकेको छ भनेर भन्छन् सर अब टेन्डर पऱ्यो भने अब 5-6 महिना भइसक्यो अब अहिलेसम्म कामको सुरु छैन पालिका गएर अब अझ केही मुद्दालाई पनि के हो र अब टेन्डर पऱ्यो भने चाहिँ अहिलेसम्म काम भएन गरी चाहिँ अब कामै भएन भनेर सुनेको छ भएर पटक पटक अघि छगटी मिटिङमा पनि सघाइ राखेको छ र अब सर अहिले मात्रै किन काम भन्नु सकेन 1 नम्बर 8 नम्बर भएर अब कुरा गर्ने राखेको छ तर पनि अगाडि सुरु अगाडि निर्वा आजसम्म यो 3 वर्ष भइसक्यो, होइन, हजुरले निर्वाचन जितेको पनि र अहिले तपाईँले निर्वाचन जितेर उक्त स्थानको कार्य जिम्मेवारी लिएदेखि अहिलेसम्म के कतिको फरक विकास भएको पाउनु भएको छ तपाईँको वडाको? हजुर वडामा सर अब भन्नु जस्तोहरूले यो पहिलाको भन्दा त अब काम धेरै नै गऱ्यो अब अलिक गरे हो नगरे होइन बाटो अब पहिला बाटोको सुधारै थिएन बत्तीको थोरै थिएन पानी आएको जस्तो ढुङ्गामा के अरे पानी झरि नै थिएन त्यो अनुसारले अहिले पहिला भन्दा त निकै नै अगाडि गरेको छ तर हामी पार्टी प्रतिनिधि भनेको अनुसार र गाउँले माग अनुसारले अलिक बिचमा आएर अलिकति पहिला सुरुमा बरु अहिलेसम्म काम भएको छ अलिक बिचमा चाहिँ सन्दर्भमा अलिकति काम गरिदिँदाखेरिमा अब हामीले भनेको ठाउँ गर्ने कामहरू पनि अधुरो सबैसँग अधुरो हुँदाखेरिमा जनताहरूलाई पनि नगरी अलिकति यो अब जसले पनि काम गर्ने होइन यो भनेर सहयोग मात्रै भन्ने कुराकानी नै भइरहेको छ अहिलेसम्म हुन त पहिला भन्दा त अब बुझ्दाखेरिमा त धेरै नै बत्ती बिहान बाटो बिहान पानी नजिक नजिक हुनु पानीको ट्याङ्की बनाएर पार्छ राखेर सबै कुरो नै आज बसीलाई त फेरि अब भइराखेको छ र अब बिगार बिगार तलबाट आउने योजना हो पानी सिकत बजेर चाहिँ गर्ने बेला अहिले रोपिँदाखेरिमा
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुर, अब जुन हजुरको कार्यकाल अवधि पनि सकिन लागिसकेको छ होइन, अब यो अवधिभरिमा बाँकी रहेको समयमा गर्ने कार्य योजनाहरू के कतिको रहेको छ, के योजना रहेको छ त अबको तपाईँको? अब मैले हामीले भनेपछि गाउँमा पानीको र बत्तीको व्यवस्था पुर्याउने तपाईँको योजना रहेको छ यो? हजुर सर, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हजुरले कार्यक्रम अवधिभरि हामीलाई साथ दिएर सहयोग गर्नुभएकोमा धन्यवाद छ। हजुर सर, कार्यक्रमबाट छोड्छौँ है त हामी। हजुर हस् त सर, नमस्कार। हस् त दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को कार्यक्रममा पुनः नयाँ अतिथिका साथमा उपस्थित हुने नै छ। आजलाई बिदा दिनुहोस्। हस् त नमस्कार।